look here. Today we are going to study passive voice of infinitive with be verbs. As I am going to tell you, passive voice of infinitive with be verbs. So, we have to learn the passive voice and get a forward. Passive of tense, what is a kyo? Okay, na? Passive of imperative, what is a kyo? Passive tense for you, passive of imperative for you, passive of interrogative for you, passive of infinitive money for you, passive of infinitive helping verbal money for you, passive of double object money for you, passive of modal like verb for a different formula for you. As a important way, I go so, the passive voice of infinitive with be verbs. As I put a way, I go so, the be verb sahit ko, to infinitive 2 plus verb 1. प्रयोग भएको हुन्छ त्यसको प्यासिव भोइस बदल्ने कसरी यो एकदम इजी छ हामीहरुले जुन रुल पढेका छ यदि त्यही रुल हामीहरु अप्लाई गर्यो भने नि यो कुनै हार छैन एकदम इजी छ भाइ दिलीप एता गरेर हेर्नु पर्यो लुक अन द बोर्ड अब बोर्ड मा हेर्नु पर्यो भाइ मेरो त गाडा छैन नि नपरे तिमीले गाडा हुन्छ मलाई के छ यार मलाई के छ मलाई आउँछ तिम पढ्न पढ्न मलाई आइरहन्छ तर तिम पढ्छ नि तिम फाइदा हुन्छ ओके न बुवा मलाई पैसा खर्च गर्नुहुन्छ यार कमसेकम वहाँ पैसाको सदुपयोग गर मिसेज न गर इज सरी त्यसको लागि त सबभन्दा पहिला हामी यो इन्फिनिटिभ इन्फिनिटिभ सबै थाहै छ भर्ब वनको टाइप हो भर्ब वन देयर आर टु कैटेगरीज अफ भर्ब वन वन इज इन्फिनिटिभ एन्ड अनदर इज बेयर इन्फिनिटिभ बेयर इन्फिनिटिभ इज द नॉर्मल फॉर्म अफ भर्ब वन दैट इज सिंगुलर भर्ब वन But infinitive means the verb which is used, that is used, 2 plus verb. Tara infinitive one verb, 2 plus verb one means. Ani, be verbs. According to the English grammar, there are 5 be verbs. How many be verbs are there? There are 5 be verbs. English grammatical grammar are be verbs jamma 5 ota means. Katra means 5 ota. इंग्लिश ग्रामर के अनुसार बी वर्ब लाई फाइव करने पड़े कुछ उन्हें कहते हैं दूसरे उनके हो प्रेजेंट फॉर्म ऑफ बी वर्ब एंड द पास्ट फॉर्म ऑफ बी वर्ब ओके ना एंड देयर आर 3 काइंड्स ऑफ प्रेजेंट फॉर्म ऑफ बी वर्ब दे आर इज एम आर इज एम आर आर द बी वर्ब्स ऑफ प्रेजेंट फॉर्म एंड वाज एंड वेयर आर द बी वर्ब्स ऑफ पास्ट फॉर्म बी वर्ब्स भनेको पाँच हुन्छ इज एम आर जसलाई प्रेजेन्ट बी वर्ब भनिन्छ र वाज वेयर जसलाई पास्ट वर्ब भनिन्छ वी क्यान सी हियर बी वर्ब्स देयर आर 5 काइन्ड्स अफ बी वर्ब्स सॉरी हाउ मेनी बी वर्ब्स आर देयर आर 5 बी वर्ब्स हाउ मेनी बी वर्ब्स देयर आर 5 बी वर्ब्स इज एम Are, was, and where. Is, am, are, was, and where. Is, am, are, was, and where are the example of be verbs. Is, am, are, and was, where. Check the example by be verbs. And we can see here, is, am, are the example of present form of be verbs. Present forms. Or be verbs. हमने इसमें क्या ना समझा कि is am are जो है नहीं is am are be verb को present को रूप हो क्या को रूप हो present को रूप हो and was where the past form of be verb was where the past forms of be verbs है ना यहाँ पे चार में ना समझा there are 5 be verbs is am भोलि म सोध्नेछु हुन्छ अब याद गरेर सुनाउनु भने अदरवाइज म पनिसमेन्ट दिन सक्छु त्यसको लागि म एक्सक्युज माग्छु पहिला नै द इज एम आर वाज वेयर आर द फाइभ बी वर्ब्स एन्ड इज एम आर आर एग्जांपल्स अफ प्रेजेन्ट फॉर्म्स अफ बी वर्ब्स एन्ड देयर आर आल्सो टू पास्ट फॉर्म्स अफ बी वर्ब्स दे आर वाज एन्ड वेयर इज एम आर वाज वेयर गरेर जब पास्ट अफ बी वर्ब छ त्यसमा इज एम आर प्रेजेन्ट बी वर्ब भयो अनि वाज वेयर के भयो पास्ट फॉर्म अफ बी वर्ब ठीक छ अब कुरा इन्फिनिटिव को इन्फिनिटिव हामीले थाहा छ इन्फिनिटिव मीन्स 2 प्लस भर्ब 1 जुन हामीहरू पहिला पढिसकेका छौँ अनि यो पढिसकेका छौँ
एकदम इजी भयो भएन अब हामी आन्छौँ द फर्मुला फर्मुला अफ एक्टिभ अनि फर्मुला जस्तै हामी यहाँ पढ्न सक्छ त एक्टिभ भोइस अब हामीलाई चेन्ज टु प्यासिभ भन्छ चेन्ज टु प्यासिभ भन्नुभन्दा पहिला उहाँलाई के दिनुभएको हुन्छ एक्टिभ सेन्टेन्स दिनुभएको हुन्छ एक्टिभ भोइस दिनुभएको हुन्छ अनि जब एक्टिभ भोइस भनेर दिनुभएको हुन्छ त्यो एक्टिभ भोइस हामीले त चुन्नुपर्छ नि भाइ असर्टिभ हो कि इन्ट्रोगेटिभ हो कि इम्परेटिभ हो कि अब्जेक्टिभ हो कि इन्फ्लामेटरी हो हामीले चिन्नुपर्छ नि अब चिन्नुपर्छ भने त्यसमा छैन भने त्यो इन्फिनिटिभ हुन सक्छ त्यसमा छैन भने हजुर युनिट टेस्टको मलाई पेपर लिनु पर्दैन पर्दैन म डाइरेक्ट बुकबाट प्रिन्ट गर्न सक्छु यहाँ त्यो जिउ पनि सिक्न सक्छ सेन्टिमेन्ट्रोगेटिभ जे पढ्न सक्छ होइन अब पहिला हामीले चिन्नुपर्छ कि एक्टिभाइज कुन हो अनि त्यसको प्यासिभाइज बदल्ने कसरी अब एक्टिभ भाइ हामीले चिन्न आएन भने हामी प्यासिभ बदल्न सक्छौँ इट इज इम्पोसिबल ला धेरै इम्पोसिबल हो सबभन्दा पहिला हामीले चिन्नुपर्छ वाट इज द एक्टिभ फर्म अफ प्यासिभ सरी अफ इन्फिनिटिभ भर्ब्स हुन सक्छ सब्जेक्ट प्लस बी भर्ब हुन्छ के हुन्छ बी भर्ब कुनै एउटा बी भर्ब आएको हुन्छ प्लस बी भर्ब हुन सक्छ एउटा कुनै पनि बी भर्ब हुन्छ त्यसपछि प्लस 2 plus verb 1 हो सक्छ के हो सक्छ 2 plus verb 1 पछि यो भयो आर्टिकल्स यदि यस्तो अवस्थामा छ भने हामीले प्यासिभ के बनाउने त पहिला लेख्ने अब्जेक्ट के लेख्ने अब्जेक्ट अब्जेक्ट प्लस ठिक छ बी भर्ब बी भर्ब जुन म्याच गर्छ नि त्यो बी भर्ब ठिक छ अब इज छ भने यसमा इजमा इजी हुन्छ ग्यारेन्टी छैन इज छ भने इज एम आर मध्ये कुनै एउटा हुन्छ किनभने तिनटै एउटै रूप पनि अनि वाच छ भने वाचर मध्ये कुनै एउटा हुन सक्छ भाइ यो सब्जेक्ट सिङ्गल त्यो वाच लाग्यो होला अब्जेक्ट प्लस छ भने वाच लाग्छ लाग्दैन नि वेयर लाग्छ अब्जेक्ट प्लस बी आ प्लस ठिक छ अब टु प्लस बी प्लस बर्ब थ्री प्लस बाई प्लस अब के बुझ्यौ त टु प्लस भर वान जुन इन्फिनिटिभ हो त्यो के हो इन्फिनिटिभ अनि इन्फिनिटिभको प्यासिभ के हुन्छ टु प्लस बी प्लस यो म अगाडिको भिडियोमा पनि बताएको थिएँ अनि मैले तिमीहरूलाई अगाडिको प्रिभियस क्लासमा पनि मैले कुरा पढाइसकेको थिएँ अब सबभन्दा पहिला सब्जेक्ट दिएको हुन्छ त्यसपछि इज एम आर वा जुन मध्ये कुनै एउटा विभर्ब हुन सक्छ त्यसपछि इन्फिनिटिभ टु प्लस भर्ब हुन सक्छ त्यसपछि अब्जेक्ट हुन सक्छ यदि यस्तो फर्मेटमा एक्टिभ भोइस छ भने प्यासिभ भोइस चेन्ज गर्नको लागि सबभन्दा पहिला हामीले लेख्नुपर्छ अब्जेक्ट ठिक छ त्यसपछि अब्जेक्ट अनुसार जुन विभर्ब म्याच गर्छ नि अब त्यो विभर्ब प्रेजेन्टमा छ कि पास्टमा छ त्यो म्याच गरेर लेख्नुपर्छ ठिक छ त्यसपछि टु प्लस भर्ब जुन इन्फिनिटिभ हुन्छ नि राइट टु प्लस बी प्लस पत्ति गर्नुपर्छ त्यसपछि बाई लेख्नुपर्छ त्यसपछि अब्जेक्ट एकदम बुझ्न अप्ठ्यारो छ बुझ्यो भने एकदम मिली छ यसमा कुनै प्रकारको हार्ड डिफिकल्टिज नथिङ इज हियर यस्तो केही थाहा छैन यहाँ इट इज सो इजी If you want, if you practice, if you try, try go, practice go, chance or, banana chance or, therefore, so easy. If not, it is so difficult. Yeah, you try go, ne chale go. Give up go na chance or, hard man na chance or, tiyo hard ho bhai. Yadi hard man na chance or, banana chance or, toh voice ki ho hai? Ek dam minti cha voice. Kune yaar se na, yo daad ra bhaat ko kaur man chale tiyo. मिलाउने खाने तर जसलाई खाना आउँछ त्यसले खाना खान सक्छ जसलाई खाना जस्तो के हुन्छ चोखा दाल भात चटनी अचार मिलाएर एकैचोटि खान्छ त्यसलाई स्वाद थाहा पाउँछ पाउँछ जसले दाल खान्छ त्यसलाई दालको स्वाद थाहा हुन्छ भात खान्छ भात स्वाद खान्छ तरकारी खानलाई साग खानलाई मिठ खानलाई त्यो स्वाद थाहा हुन्छ अब जसले दाल भात चटनी चोखा तरकारी मिठ अचार घिउ के बोला बोला सब एकै ठाउँ मिलाएर खायो भने फर्स्ट अफ अल त्यसलाई स्वादै थाहा हुँदैन मिठो थियो कि गुलियो थियो त्यो कि नरिलो थियो कि तिखो थियो कि पिरो थियो थाहा हुँदैन अर्को कुरा राम्रै लागेन सन्जीव भाइले सधैँ त्यस्तै खान्छ
He is to write a letter. He is to write a letter. It is the active voice. No. Okay, why? Active voice. He is to write a letter. But in like passive voice, what do you So, what do you want to do? What do you want to do? He subject is B-Verb. B-Verb. Okay? So, what do you want Is that's a B-Verb. But I want to write. To write one for two plus. Or one. All the one for the other. Yeah. Okay. So there plus B bar plus two plus bar one plus. So my the passive and like will object like that. I guess all letter. A letter. Tava B bar. The is a B bar. That the is one such a M plus R plus. The all letter my galaxy. Is like a game like a galaxy. Is that all letter is. And letters by what? R. Good. I work well. The all letters. Singular, sir. Singular, sir. Is the all letters? The all letter is. Our 2 plus B plus bar. The all letter is 2. Written. B above 1. And right up. Let's go back. Written. A letter is to be written. A letter is to be written. Above it's a by plus subject. By. A letter is to be written by him. You will ask it. It's a perfect. I'll put another wire. You could have had, sir. No. Look, I want you to pass over the prayer. You present for people. About, let's go on in or be number in the sense. Pass. All right, now pass the number. Love one and two. There we are to read. The book. They were to read the book. They were to read the book. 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 तिम्रो दिमाग रीड गर्न सक्छ यार तिम्रो टीचर छु तिम्रो प्रब्लम्स चाहिँ जान्न सक्छु बुझ्न सक्छु ए भाइ भेटर कावा चाहिँ दिवा कहीं पे नहीं आया और कहीं पे नहीं समझा के छ पढ्न मन गर्दैन पढ्न मन गर्दैन खाना मा ध्यान छ अरे भोज रातिमा हुन्छ रे किन गरेछ अरे भोज राति ए हिजो दे रे अविनाशको बर्थडे मनाउन सकेन बेचारा के खान सकेन सरी दिन्छु दिल्ली भाइ मलाई धेरै माफ धेरै माफ गर ल तपाईँलाई छोरा त्यो एउटा मेरो जातिको बर्थडे थियो त्यसको कुरा गरेर त्यही भएर टु रिड द बुक ओके छ पहिला त्यो दिनु द बुक अब हेर यहाँ वेयर छ बिभरमा वेयर लाग्छ त बुकमा लाग्दैन सिङ्गल तब टु तब बी रिडको बर्थडे रेड हुन्छ रेड By the book was to be read by the book. You're my passive, you're my active voice, you're my passive. Hello, and if Elaine is to be able to search out, the book was to be read. By a different teacher. Kina, the by them, no, the people in the sentence. Kina, them, Manako, kyo, tata. भ्यागु प्रोनाउन हो अनि भ्यागु प्रोनाउनलाई प्यासिभको रुल अनुसार आज अब्जेक्ट नलेखे पनि गल्ती हुँदैन लेखे पनि गल्ती हुँदैन अनि नलेखे पनि गल्ती हुँदैन तर धेरै जसो भ्यागु नाउनहरू हुन्छ त्यसलाई तपाईँ लेख्नै पर्दैन क्रोनाउन प्रोनाउनको त वीको अस नलेखे पनि ठिक लेखे पनि ठिक देको देम नलेखे पनि ठिक लेखे पनि ठिक तर भ्यागु नाउन समबडी भयो पिपल भयो पोलिस भयो फार्मर भयो यो सब भाइ प्यासिभ भोइसमा अलाउ छैन प्यासिभ भोइसमा एज अ अब्जेक्ट हामीले लेख्न सक्दैन लेख्यो भने नि हामीहरूको मार्क पनि जिरोमा लेख्न छ होइन ल त आज हामी के पढ्यो हामी के पढ्यो प्यासिभ भोइस अफ इन्फिनिटिभ विथ बी भर्ब जसमा बी भर्ब हुन्छ पाँचवटा
यसको नयाँ फलक भेटिनु छ। आजलाई यति नै, अब हामी अगाडिको च्याप्टर भोलि पढ्नेछौँ।